दुई तीनजना नयाँ साधक साधिकाजीहरू हुनुहुन्छ, उहाँहरूलाई सूर्य नमस्कार विस्तृत रूपमा थाहा नहुन सक्छ। त्यसकारणले उहाँहरूलाई म श्वास प्रश्वास के गर्ने, कहाँ रोक्ने, कहाँ छोड्ने त्यो बारेमा थोरै एक राउन्ड मात्रै जानकारी दिन्छु। ध्यान दिएर हेर्नुहोला, हजुरहरूले नगरिकनै ध्यान दिएर हेर्नुहोला। सबभन्दा पहिला हामी प्रणाम आसनमा आउँछौँ। यसलाई प्रणाम गरिन्छ हैन, यसमा नर्मल श्वास हुन्छ। त्यस पछाडि 2 नम्बरमा ऊर्ध्व हस्त उत्थान आसनमा श्वास भर्दै पछाडि झुक्ने, श्वास भर्दै। 3 नम्बरमा जसको ढाड कमरको समस्या छैन उहाँले चाहिँ यहाँ रोक्ने अनि यो नाकले नाक यहाँ ल्याएर टाँच्ने। यसमा हुन्छ नर्मल श्वास, यसरी राख्ने 3 नम्बरमा। अब जसको ढाड कमर दुख्छ उहाँ यसरी बस्ने, 3 नम्बरमै नर्मल श्वासै हुन्छ यसमा है। अब आउँछ 4 नम्बरमा, हात यही हुन्छ। 4 नम्बरमा यो खुट्टा जान्छ अगाडि, यो यही हुन्छ, यो पछाडि गएको खुट्टा सिधा हुन्छ है। अनि श्वास भर्दै पुरै यसरी तन्काउने 4 नम्बरमा। 5 नम्बरमा आउँछ पर्वत आसन। यसमा चाहिँ नर्मल श्वास हुन्छ, श्वास छोड्दिने, पर्वत जस्तो बनाउने, यसमा नर्मलै श्वास हुन्छ। 6 नम्बरमा आउँछ अष्टाङ्ग नमनासन। यसमा पनि नर्मल श्वास लिने छोड्ने गर्न सक्नुहुन्छ। पछाडिको यो खुट्टा जोडिएको अवस्था हुनुपर्छ है, पछाडि यसरी होइन, यसरी जोडेको, अनि यसरी 8वटा अङ्गले टच गरेको हुनुपर्छ। त्यस पछाडि आउँछ 7 नम्बरमा श्वास भर्दै माथि तन्किनुपर्छ, यसरी पुरै पछाडि कुर्कुच्चा जोडेको हुनुपर्छ। श्वास भर्दै रोकेर राख्ने, माथितिर हेर्ने, यसरी पुरै बटार्ने। त्यस पछाडि आउँछ फेरि पर्वतासन। यसमा नर्मल श्वास हुन्छ, श्वास लिने छोड्ने, पर्वत जस्तो बनाउने, यसरी पुरै। त्यस पछाडि आउँछ फेरि श्वास भर्दै तन्काउने, पुरै श्वास भर्ने, पुरै यसरी माथि तन्काउने, श्वास भरेर रोकेर राख्ने। त्यस पछाडि आउँछ फेरि पादहस्तासनमा। अब जसको ढाडको समस्या छैन उहाँले यहाँ टेकेकै हुनुपर्छ अनि यो नाकले यहाँ सकेसम्म यहाँ छुने प्रयास गर्नुपर्छ। जसको कमर दुख्छ उहाँले यसरी गर्नुपर्छ, नर्मल श्वासमा है। त्यस पछाडि आउँछ ऊर्ध्व हस्त उत्थानासनमा। फेरि जब हामी तन्किन्छौँ तब श्वास भरेर रोकेर राख्नुपर्छ, श्वास भर्नु पर्यो। त्यसपछि लास्टमा प्रणाम आसनमा नर्मल श्वास हुन्छ। बुझ्नुभयो? जहाँ हामी